नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोभिड-19 को संक्रमणबाट आज 17 जनाको मृत्यु, 3112 पीसीआर नमूना परीक्षण गर्दा 502 जना संक्रमित भेटिए। कोभिड महामारीका कारण बन्द विद्यालय खोल्ने कार्य ढाँचा शिक्षा मन्त्रालयद्वारा सार्वजनिक, स्थानीय तहको सिफारिसमा विद्यालय सञ्चालन गर्न सकिने। यो वर्षको छठ भोलि सुरु हुँदै तराईका विभिन्न जिल्लाका कुण्ड तथा पोखरीहरू सरसफाई गरी छठका लागि घाट निर्माण गरिँदै। र नेपाल र बांग्लादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा रोकियो। दोस्रो खेलमा नेपालको सुधारिएको प्रदर्शन। समाचार विस्तारमा। नेपालमा कोभिड-19 को संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो समेत गरी कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1247 पुगेको छ। विगत 24 घण्टामा 502 जना नयाँ संक्रमित थपिएका छन् र यसै गरी विगत 24 घण्टामा 2878 जना संक्रमण मुक्त भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा भएको 3112 पीसीआर नमुना परीक्षणमा 502 जना नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमित मध्ये 339 जना उपत्यकाका हुन्। कुल संक्रमितको 67.52% उपत्यकाका छन्। काठमाडौँ जिल्लामा मात्रै 289 जना नयाँ संक्रमित थपिएका छन्, जुन कुल नयाँ संक्रमितको 57.56% हो। नयाँ संक्रमण पुष्टि भएका सहित कुल संक्रमितको संख्या 2,11,475 पुगेको छ। 24 घण्टामै 2,878 जना संक्रमण मुक्त हुँदा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,79,242 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हाल संक्रमण मुक्त हुनेको प्रतिशत भने 84.8 रहेको छ। हाल 30,986 जना संक्रमण पुष्टि भएका सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्, जसमध्ये 2,779 जना संस्थागत आइसोलेसनमा र 28,207 जना होम आइसोलेसनमा रहेका छन्। हाल 398 जनाको आइसियुमा र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल 1053 आइसियु बेड र 450 भेन्टिलेटर बेड रहेको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छ। हाल 13 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने एक जिल्ला मनाङ संक्रमण मुक्त रहेको छ। केशवराज विष्ट, नेपाल टेलिभिजन। गत चैत्र 5 गतेदेखि बन्द रहेका सबै विद्यालय स्वास्थ्य मापदण्ड पालना गरी खुला गर्न सकिने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको कार्य ढाँचामा स्थानीय तहको सिफारिसमा जोखिमको अवस्था हेरी विद्यालय सञ्चालन गर्न सकिने उल्लेख गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचाले जोखिमको अवस्था हेरी स्थानीय तहको सिफारिसमा विद्यालयहरू पुनः सञ्चालन तथा बन्द गर्न सकिने व्यवस्था गरेको छ। देशभरका सबै सार्वजनिक तथा निजी लगानीका विद्यालय सञ्चालन गर्नका लागि गर्नुपर्ने न्यूनतम क्रियाकलापसँगै विभिन्न 7वटा विकल्प समेत दिइएको छ। सङ्क्रमणको जोखिम, विद्यार्थी सङ्ख्या तथा उपलब्ध भौतिक पूर्वाधारका आधारमा विद्यालयहरू सञ्चालन गरिनेछन्। साथै सबै कक्षा र विद्यार्थीलाई एकै समयमा कक्षा सञ्चालन गर्न, अलग अलग समय शिफ्टमा अलग अलग कक्षा वा तह सञ्चालन गर्न वा विद्यालय खुल्ने तथा कक्षा सञ्चालनको अवधि छुट्याउन सकिनेछ। यसै गरी अवस्था हेरी तल्ला कक्षालाई पहिले वा माथिल्लो कक्षाका विद्यार्थीलाई पहिले कक्षा सुरु गर्न, कुनै दिन केही कक्षा र कुनै दिन बाँकी अरू कक्षा सञ्चालन गर्न सकिनेछ। पालै पालो कक्षा सञ्चालन गर्न कक्षाका केही विद्यार्थी कुनै दिन वा शिफ्ट र बाँकी विद्यार्थी अर्को दिन वा शिफ्टमा राख्न सकिने पनि प्रावधान छ। विद्यालय हातामा मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, विद्यालय परिवार बाहेक अन्य व्यक्तिहरूलाई विद्यालय परिसरमा आउन निषेध गर्न र कक्षा कोठाका झ्यालढोका खुला राख्नुपर्ने कार्य ढाँचामा उल्लेख छ। सङ्क्रमणको अवधिभर प्रार्थना र समूह खेल जस्ता सामूहिक क्रियाकलाप नगराउने र स्वास्थ्य मापदण्ड पूर्ण रूपमा लागू गराउनुपर्ने पनि कार्य ढाँचामा उल्लेख छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। छठ पर्वका लागि तराईका विभिन्न जिल्लाका कुण्ड तथा पोखरीहरू सरसफाई गरिएका छन्। छठ घाट निर्माण तथा सरसफाई कार्यमा स्थानीय सामाजिक सङ्घ संस्था र पूजा व्यवस्थापन समितिहरू जुटेका छन्। छठ पर्वको प्रमुख स्थलमध्येको एक मानिने
जनकपुर धामस्थित गङ्गा सागर, धनुष सागर, अङ्गराज सागर, बिहार कुण्ड, अग्निकुण्ड, भैया पोखरी, महन्त पोखरी लगायत जलाशयहरूमा सरसफाई तथा घाट निर्माण कार्य गरिएको छ। यो वर्ष भोलि बुधबार छठ पर्वको विधि शुभारम्भ, नहाय खाय, बिहिबार खरना, शुक्रबार सन्ध्या अर्घ्य र शनिबार छठको पारण भई विधिवत रूपमा विसर्जन हुने धार्मिक कार्यक्रम छ। कोरोना भाइरसको जोखिमकै बीच तराईका जिल्लामा छठ पर्वको रौनक सुरु भइसकेको छ। छठमा विशेष गरी नदी तथा ताल तलैयामा सामूहिक रूपमा भेला भएर सूर्यलाई अर्घ्य दिने चलन छ। यसरी सामूहिक रूपमा भेला हुँदा कोरोनाको जोखिम उच्च हुने विज्ञहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा सर्लाहीमा छठमा भिडभाड हुन नदिन र कोरोनाको जोखिम कम गर्न कस्तो तयारी भइरहेको छ त? हेरौँ आजको कोरोना केयर। प्रदेश नम्बर 2 को सर्लाहीमा छठ पर्वको तयारी तीव्र गतिमा अघि बढेको छ। नदी तथा ताल तलैयामा छठ मनाउने ठाउँहरूको व्यवस्थापन गर्ने काममा स्थानीय सहभागी हुन थालेका छन्। तर अहिले कोरोना भाइरसको जोखिम उच्च भएको अवस्थामा धेरैजना भेला भएर छठ मनाउँदा जोखिम झन बढ्न सक्ने देखिएको छ। यसलाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय सर्लाहीले आम नागरिकलाई छठ मनाउँदा घाटमा जाँदा प्रत्येक घरबाट बढीमा 2 जना मात्रै सहभागी हुन आह्वान गरेको छ। तराई मधेसको जिल्ला छठलाई प्रथम आधार मानेर एकदम सांस्कृतिक पर्वको रूपमा, धार्मिक रूपमा धेरै मान्छे सहभागी हुने ठाउँ हो यो। र विभिन्न ताल तलाउ लगायतका ठाउँमा धेरै मान्छे भेला हुने गरेको विगतको दृष्टान्त पनि रहेछ यहाँनेरि। त्यसले गर्दा हामीले यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर, यो सिसिएमसी, जिल्ला स्तरीय सिसिएमसी को बैठक पनि हामीले बस्यौँ र जिल्ला सुरक्षा समितिको बैठक पनि बस्यौँ। दुईटा बैठक अलग अलग बैठक बसेर हामीले आम जनतामा, आम नागरिकहरूलाई आफ्नो जुन अनिवार्य गरिनुपर्ने पूजाहरूको सन्दर्भमा त्यो घाट तलाउमा जाँदाखेरि आफ्नो परिवारका 2 जना सदस्य, बढीमा 2 जना सदस्य लिएर व्रतालु जाने व्यवस्था गर्न भनेर हामीले सार्वजनिक आह्वान पनि गरेका छौँ। विभिन्न सञ्चार माध्यम, विभिन्न एफएम रेडियो, विभिन्न पत्र पत्रिकाहरूका माध्यमबाट हामीले आह्वान पनि गरिरहेका छौँ। छठमा बढी भिडभाड हुने र त्यही बेला कोरोनाको जोखिम बढ्ने भएकाले स्थानीयहरूलाई सचेत गराउने प्रयास प्रशासनले जारी राखेको छ। तर पछिल्ला दिनमा कोरोनाबारे स्थानीय संवेदनशील नदेखिँदा जोखिम बढ्ने आकलन प्रशासनले गरेको छ। जोखिम बढ्ने भएकाले प्रशासनले छठ मनाउँदा घाटमा जाँदा मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र भौतिक दूरी कायम गर्न आह्वान गरेको छ। उहाँहरू जो अलि सचेत वर्ग हुनुहुन्छ, सचेत वर्गबाट राम्रो रेस्पोन्स पाएका छौँ हामीले। तर धेरै जनताहरू एकदम यो कोरोनाको सन्दर्भमा त्यति संवेदनशील पाइएको छैन हाम्रो जिल्लामा। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ छ। सार्वजनिक आह्वान र विभिन्न सचेतनामूलक कार्यक्रम हामी लगातार गरिरहेका छौँ। त्यसमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्ने, मास्क, सेनिटाइजर, आवश्यकता अनुसार पन्जाको प्रयोग गर्ने, पटक पटक हात धुने, मान्छेसँग एकदम सामाजिक दूरीमा बसेर जाने भन्ने कुरा हामीले लगातार यो पहिल्यैदेखि नै हाम्रो यो नियमित कार्यक्रम अन्तर्गत चलि नै राखेको छ। त्यो भइ पनि राखेको छ। तर त्यति हुँदै पनि हामीले वाञ्छित खालको त्यो अवस्था चाहिँ हामीले देखेका छैनौँ। छठमा बढी भिडभाड नहोस् र व्रतालुलाई सहयोग पुगोस् भनेर आवश्यक सुरक्षाकर्मी परिचालन गरिने भएको छ। चाडपर्व लक्षित गरी बनाइएको सुरक्षा योजना अनुसार नै सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको हो। हामीले एउटा चाडपर्व लक्षित संयुक्त सुरक्षा योजना, सम्पूर्ण सुरक्षा निकायको एकीकृत योजना, जिल्ला स्तरीय योजना तयार पारेका छौँ। त्यो योजना अन्तर्गत हाम्रा सुरक्षाकर्मीहरूको परिचालन गरेर स्थानीय तहका जनप्रतिनिधिहरूसँग समन्वय कायम गर्दै, नागरिक समाजका मान्छेहरूसँग सहकार्य गर्दै हामीले त्यो खालको परिस्थिति सिर्जना गरेका छौँ। छठमा बढी भिडभाड नहोस् र सम्भव भएसम्म घाटमा कम व्यक्तिको उपस्थिति होस् भनेर अहिलेदेखि नै प्रचार प्रसारलाई तीव्र पारिएको छ। छठमा भेला हुनेहरूलाई सहयोग गर्न र स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउन स्थानीय जनप्रतिनिधिहरूको सहयोग पनि प्रशासनले खोजेको छ। अब सुरक्षा निकायका मान्छेहरूबाट प्रहरी, सशस्त्र प्रहरीको परिचालन गरेर उहाँहरूलाई अलि उहाँहरूलाई त्यो इम्पोज गरे जस्तो, अलि इन्फोर्स गरे जस्तो
हुन्छ। त्यसले गर्दाखेरि स्थानीय जनप्रतिनिधिज्यूहरूबाट भन्दाखेरि चाहिँ उहाँहरूले निर्वाचित गरेको मान्छे भएको हुनाले त्यो चाहिँ वास्तवमा हाम्रो लागि हो भन्ने सोच्नुहुन्छ भनेर स्थानीय जनप्रतिनिधिज्यू र नागरिक समाजलाई हामीले अगाडि बढाइरहेका छौँ। सर्लाहीमा छठ मनाउन अहिले भारतसहित बाहिरी जिल्लाबाट पनि मानिसहरू पुग्ने क्रम जारी छ। यो अवस्थामा कोरोनाको संक्रमण थप फैलिन सक्ने जोखिम रहेकाले बाहिरबाट आउनेहरूलाई घरमै बस्न र भिडभाडमा सहभागी नहुन स्थानीय प्रशासनले अपिल गरेको छ। सम्भव भएसम्म कमभन्दा कम व्यक्तिको घाटमा उपस्थिति र त्यो उपस्थिति र सामाजिक दूरी कायम गरेर एउटा कस्तो हुँदो रहेछ भने यो ठाउँको यो जिल्लाको परिस्थिति 4-5वटा घरको एउटा संयुक्त पण्डाल बनाएर सूर्यलाई अर्घ दिने चलन रहेछ। त्यस्तो सन्दर्भमा आफ्ना नजिकका नातेदारहरूको मात्रै छुट्टा छुट्टै पण्डाल कायम गरेर चाहिँ गर्नुभयो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह दिइरहेका छौँ। त्यही अनुसार अगाडि बढ्छ भन्ने हामीले सोचेका छौँ। सर्लाहीमा मात्र होइन, देशभर नै कोरोनाको जोखिम उच्च छ। यही बेला छठ जस्तो भिडभाड हुने पर्व परेकाले सावधानीका साथ पर्व मनाउन नसकिए भोलिका दिनमा थप जोखिम आउनेतर्फ सचेत रहनुपर्छ। सत्तारूढ दल नेकपामा देखिएको आन्तरिक असमझदारीसँगै पछिल्ला दिनमा हुन थालेका गतिविधिले राजनीतिक स्थायित्वमा पुनः व्यवधान खडा हुने आशंका जन्माएको छ। मुलुकमा राजनैतिक स्थायित्व नहुँदा फेरि पनि संविधान र व्यवस्थाप्रति नै वितृष्णा बढ्न सक्ने विश्लेषण गरिएको छ। नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भएदेखि नै राजनैतिक अस्थिरता हुँदै आएको छ। 2007 सालपछि 6वटा संविधान र दर्जनौं निर्वाचन भई सरकार गठन भए पनि कुनै पनि सरकारले पूर्ण कार्यकाल बिताउन नपाएको इतिहास छ। पछिल्ला दिनमा निर्वाचनमा झण्डै 2/3 मत प्राप्त गरी सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्कलहका कारण मुलुक फेरि अस्थिरता र अनिश्चिततातर्फ उन्मुख हुने हो कि भन्ने शंका बढ्न थालेको छ। यसले दीर्घकालीन अस्थिरता चाहने पक्षलाई सहयोग पुग्ने विश्लेषकहरू बताउँछन्। त्यो परिवर्तन, त्यो 47 सालको संविधानले निर्दिष्ट गरेको कुराहरूलाई चित्त नबुझाउने शक्तिहरू चलखेल सुरु हुन थाल्यो हैन। त्यसले गर्दा जनता पनि आजित भएर पछि हामीले त्यत्रो 10 वर्षको सशस्त्र चाहिने हिंसात्मक द्वन्द्व हामीले खेप्नु पर्यो र त्यसलाई अन्ततगत पार्टीहरूले सबैले मिलेर फेरि नयाँ परिस्थितिमा आयौँ। तर पनि फेरि पनि अहिले त्यही स्थिति चाहिँ आइरहेको छ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिका 3 दशकको मात्र उदाहरण हेर्दा पनि निर्वाचित सरकारहरू अस्थिर भएका छन् वा बनाइएका छन्। त्यसमा पार्टीभित्रको कलह नै प्रमुख कारक देखिएको विश्लेषण छ। सरकारलाई अस्थिर बनाउने प्रयासले जनमतको अपमान हुने विश्लेषकहरूको बुझाइ छ। विगतमा नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक असमझदारीका कारण राजनीतिक स्थिरता कायम हुन सकेको थिएन। अहिले नेकपामा सोही किसिमको अभ्यास देखिन थालेको छ। सरकार पार्टीकै असहयोगका कारण अप्ठ्यारोमा पर्ने गरेको इतिहास दोहोरिएको विश्लेषकहरूको बुझाइ छ। जुन कारणले गर्दा आज काङ्ग्रेस कमजोर भएर यो गठबन्धनको प्रतिपक्षमा छ, त्यो कारण अहिले कम्युनिस्ट पार्टीमा चाहिँ उत्पन्न भइरहेको छ। अर्थात् कम्युनिस्ट पार्टीले नेपालको काङ्ग्रेसबाट केही पनि सिकेन, काङ्ग्रेसबाट खालि खराबीहरू मात्रै सिक्यो। काङ्ग्रेसको खराबीको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको साइज नेपालमा यत्रो ठुलो भएको हो, जनताले यत्रो रुचाएका हुन्। तर काङ्ग्रेसका कमी कमजोरीहरूलाई चाहिँ काङ्ग्रेसबाट सिक्दै कम्युनिस्ट पार्टीले पनि आफूमा चाहिँ त्यसलाई चाहिँ अहिले प्रयोग गरिरहेको छ। यो चाहिँ दुर्भाग्य हो र यो दुर्भाग्यले गर्दा नै हो के छ भने नेपाली जनता संविधानबाट, नेपाली जनताले चाहिँ यो सिस्टमबाट, नेपाली जनता राजनीतिक दल त्यसका नेताहरूबाट अत्यन्त फ्रस्ट्रेट भएका छन्। अहिले नेकपामा मूलतः 2 अध्यक्ष बीच देखिएको असमझदारीले सरकारले नियमित कामकाजका अतिरिक्त कोरोना संक्रमणसँग जुझ्दै जनआकांक्षा अनुरूपका काम गर्न सकिरहेको छैन। स्पष्ट बहुमत सहितको सरकार पनि आफ्नै पार्टीको असहयोगबाट चल्न नसक्ने अवस्था दोहोरिरहँदा लोकतन्त्र, संविधान र व्यवस्थाप्रति नै वितृष्णा आउन सक्नेतर्फ ध्यान दिनुपर्ने राजनीतिक विश्लेषकहरूको सुझाव छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल सुरक्षाका लागि प्रहरी ब्यारेक भवन निर्माण सम्पन्न भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सो नवनिर्मित भवनको आज उद्घाटन गर्नुभयो। 2075 साल मङ्सिरबाट निर्माण कार्य सुरु भएको सो 3 तले भवन करिब 7 करोड 15 लाख रुपैयाँ लागतमा तयार भएको हो। 2500 वर्गमिटर क्षेत्रफलमा फैलिएको 3 तले भवनको 350 जना सुरक्षाकर्मी अटाउने क्षमता रहेको छ। उद्घाटनका अवसरमा मन्त्री भट्टराईले प्रहरी सुरक्षा ब्यारेक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउने प्रयासमा थप कडीका रूपमा निर्माण भएको बताउनुभयो। हामीबाट अरूका लागि पनि त्यतिकै महत्त्वपूर्ण र संवेदनशील विषय हो। त्यस अर्थमा भोलिका दिनमा हाम्रो विमानस्थलहरूको सुरक्षाको कामलाई अझ स्पेसिफिक गर्दै जाउँ भनेर मैले यो विमानस्थल सुरक्षा प्रहरीको कन्सेप्टलाई अगाडि ल्याउनुपर्छ भनेर राखेको छु। सो भवन आरसीसी प्रविधिबाट निर्माण भएको हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथर खण्डमा पर्ने 11वटा पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। काठमाडौँदेखि पाँचथर चिया भन्ज्याङसम्म 681 किलोमिटर पुष्पलाल मध्य पहाडी लोकमार्ग सडकका 37वटा पुल मध्ये पाँचथर खण्डमा पर्ने पुल निर्माण पूरा हुन लागेको हो। राष्ट्रिय गौरवको योजना पुष्पलाल मध्य पहाडी लोकमार्गले मेची महाकाली जोडेसँगै सर्वसाधारणलाई आवाज जावत सहज भएको छ। लोकमार्गमा बनेको पक्की पुलले जिल्ला गाउँपालिका तथा वडासम्म पुग्न सहज बनेपछि सर्वसाधारण झनै खुसी भएका हुन्। कठिन पैदल यात्रा गर्दै आएका सर्वसाधारणले कल्पनासम्म गर्न नसकेका विकट आफ्ना घर आँगनमा कालोपत्रे सडक बन्ने क्रमले उनीहरूमा खुसियाली छाएको हो। मध्यपहाडी लोकमार्गले सिक्किमसम्म छुएको छ। सिक्किमको बोर्डरसम्म हामी आइपुगेका छौँ। अब यो मध्यपहाडी लोकमार्गलाई हामीले अगाडि बढाएर लाँदाखेरि तोरीफुले हुँदै गोर्खेपानीसम्म लाँदाखेरि चाहिँ वेस्ट बङ्गाल भारत सरकारको क्षेत्रसम्म पनि हामी व्यापारिक दृष्टिकोणले पुग्न सक्छौँ। भारतको सिक्किमसँग जोडिएको पाँचथरको चिवा भन्ज्याङदेखि भोजपुरको चखेवासम्मको 386 किलोमिटर सडकमा 15वटा मध्ये 9वटा पुल बनेको छ। पाँचथर जिल्लामा बनेको आवश्यक 11वटा पुल मध्ये निर्माणाधीन 3वटा पुल पनि आगामी पुष महिनामा पूरा हुने चिवा भन्ज्याङ चखेवा लोकमार्ग सडक खण्डका कार्यालयका प्रमुख सुरेश नेउपानेले बताउनुभयो। एउटा हाम्रो यो खण्डुवा खोला पुलको चाहिँ लगभग 80% काम सम्पन्न भइसकेको छ र यसै आवमा हामी यसलाई सम्पन्न गर्न गइरहेका छौँ भने सुक्खा खोला र अर्को यो छाङ्गे खोला पुलको पनि काम चाहिँ करिब 70% भन्दा बढी छ र यो आवमा हामी तीनटै पुल चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। सरकारले लिएको लक्ष्य पूरा गर्न कोरोना महामारीको समयमा पनि निर्माण व्यवसायहरू स्थानीय श्रमिक लगाएर काम गर्दै आएको जनाएका छन्। पाँचथरमा पर्ने पुल निर्माण पूरा भएकोले बाँकी 51 किलोमिटर सडक कालोपत्रे निर्माणका लागि 5.5 अरबको सूचना आह्वान भइसकेको कार्यालयले जनाएको छ। सडक पुल पूरा भएपछि यहाँका नागरिक सदियौंदेखि भरिएको भरमा दैनिकी खाद्य सामग्रीहरू बोकेर गुजरात चलाउनु पर्ने दिनको समेत अन्त्य हुने भन्दै उनीहरूले खुसी व्यक्त गर्न थालेका छन्। विजय बदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर। कोरोना संक्रमणको उच्च जोखिमले सबै खाले व्यापार व्यवसाय प्रभावित छन्। यस वर्षको तिहारमा ढाका टोपीको व्यापार समेत उत्साहजनक हुन नसकेको विक्रेताहरूले बताएका छन्। खास गरी भाइटिकाको दिन माइतीको शिर खाली राख्नु हुँदैन भन्ने मान्यता अनुसार चेलीहरूले टोपी उपहार दिने भएकोले तिहारमा ढाका टोपीको व्यापार राम्रो हुने गरेको थियो। नेपालीको शिरको सौन्दर्य ढाका टोपीको व्यापार यस वर्ष तिहारमा पनि उत्साहजनक हुन सकेन। खास गरी तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन रहेको छ। यसका साथै भाइटिकाको दिन माइतीको शिर खाली राख्नु हुँदैन भन्ने मान्यता रहेकाले पनि चेलीहरूले माइतीलाई टोपी उपहार दिने गर्दछन्। त्यसैले विगतका वर्षहरूमा ढाका टोपीको राम्रो व्यापार गरेका व्यापारीहरूले यस वर्ष पनि तिहारमा राम्रै व्यापार हुने आशा गरेका थिए। तर कोरोना संक्रमणको उच्च जोखिमका कारण भाइटिका परिवारभित्रै सीमित राखिनुका साथै धेरैजसो मानिस उपत्यका बाहिर रहेकाले गत वर्षहरूको जस्तो व्यापार नभएको विक्रेताहरूको भनाइ छ। अहिले कोरोनाको डरले पनि जहाँ छौँ त्यहीँ बसौँ, त्यहीँबाट अब सुरक्षित रहौँ भन्ने त्यो भइरहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै कम छ। हिजो आज ढाका टोपी लगाउने नयाँ पुस्ता समेत बढे पनि तिहारमा ढाका टोपी भन्दा
अन्य किसिमको लुगाफाटो उपहार दिने प्रचलनले पनि यसको व्यापार घटेको हो। ढाका टोपीका विभिन्न विशेषता र गुणस्तर रहेको छ। यसको मूल्य पनि यसैले निर्धारण गर्दछ। ढाका टोपी नेपाली समाजको पहिचान पनि बनेको छ। तानमा बुनिने भएकाले नेपाली ढाकाको विदेशमा समेत विशेष माग छ। नेपालमा खास गरी पूर्वेली र पाल्पाली ढाका टोपीको उत्पादन र बजार बृहत छ। पूर्वको तेह्रथुम, धनकुटा, पाँचथर र ताप्लेजुङ लगायतका जिल्लामा ढाका टोपी र ढाका कपडा बुन्ने गरिन्छ। तर पाल्पाली ढाका सबैभन्दा पुरानो र लोकप्रिय मानिन्छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन। थारू समाजमा लोकप्रिय रहेको मौख कथा पछिल्ला दिनमा ओझेल पर्दै गएको छ। खास गरी तिहारका समयमा थारू समुदायले आफ्ना घरका भित्तामा चरा र जनावरको मनमोहक चित्र कोर्ने संस्कृति लोप हुने जोखिम बढ्दै गएको हो। गाउँघरमा आधुनिक शैलीका घरहरू निर्माण हुन थालेका र युवा पुस्ताले पुरानो संस्कृतिलाई निरन्तरता दिन ध्यान नदिएका कारण संस्कृति जोगाउन मुस्किल हुने गरेको स्थानीय अगुवाको भनाइ छ। पुराना संस्कृति हराउँदै जान थालेपछि आफ्नो कलालाई जोगाइराख्ने उपाय खोज्नुपर्ने बेला भएको इटहरी उपमहानगरपालिकाका थारू अगुवा महिला रामपरी चौधरीले बताउनुभयो। सल्यानमा परम्परागत पानी घट्ट हराउँदै गएका छन्। आधुनिक तथा विद्युतीय मिल सञ्चालन भएपछि घट्ट सञ्चालनमा समस्या हुँदै गएपछि खोला किनारमा घट्ट व्यवसाय गरी जीविका चलाउँदै आएकाहरूलाई वैकल्पिक पेसा रोज्नुपर्ने बाध्यता भएको छ। सिद्धकुमार गाउँपालिका 3 फलाटेका पुने रेउले पानी घट्ट बन्द भएपछि कुन व्यवसाय गर्ने अन्योलमा रहनु भएको छ। 43 वर्षदेखि पानी घट्ट बनाउँदै आएका रेउलेले घट्ट बनाएर वार्षिक 1 लाख रुपियाँ आम्दानी गर्नुहुन्थ्यो। अहिले उहाँ अर्को पेसाको खोजीमा हुनुहुन्छ। अनि सबै हामीले व्यवसाय यही गर्थ्यौँ हजुर, पेसा यही थियो। हामी जान परिवार यसरी पाल्थ्यौँ। अहिले अब गर्दा गर्दा मिलहरू भइसकेका ठाउँमा हाम्रो अलिक कमी हुन लाग्यो। अहिले अब हाम्रो पेसा हरायो। अहिले हामी यो घट्ट काट्ने एउटा दुईवटा हुनुहुन्थ्यो हजुर, हामी 6-7 जना जति लागेरै काट्थ्यौँ। अहिले अब पेसा हरायो, अलिअलि कम हुँदै गयो। अब सिद्धकुमार फलाटेका 25 जनाले घट्ट बनाएर जीविका चलाउँदै आउनु भएको हो। ढुङ्गाको खानीमा उहाँलाई काम गर्न भ्याइ नभई हुन्थ्यो। अहिले भने महिनामा 1 जोडी घट्ट पनि बिक्री हुँदैन। 2067-68 देखि सङ्कटमा आछ। अहिले बिक्री कम हुन्छ, ग्राहकहरू कमाउनुहुन्छ। द्वितीय मिलबाटै कुटानी पिसानीको काम हुन थालेपछि पानी घट्ट व्यवसाय सङ्कटमा परेको हो। पानी घट्टपछि अब पानीको व्यापार कास्कीको हेम्जा स्थित फुर्केटारी सामुदायिक वन समूहले पानी उद्योग सञ्चालनमा ल्याएको छ। वन समूहले एक वन एक उद्यम अवधारणालाई आत्मसात गर्दै पानी उद्योग सञ्चालनमा ल्याएको हो। उद्योगलाई महावीर खोला प्राकृतिक खानेपानी प्रणाली नामकरण गरिएको छ। प्रति घर कुरिया 25,000 देखि 5 लाख रुपियाँसम्म रकम सङ्कलन गरी 2 करोड रुपियाँको लागतमा उद्योग सञ्चालनमा ल्याइएको सञ्चालक मध्येका एक मित्रलाल त्रिपाठीले जानकारी दिनुभयो। उद्योगमा हाल 10 जनाले रोजगारी पाएका छन्। वन समूहमा 60 घर कुरिया अर्थात् घर परिवार उपभोक्ता आबद्ध रहेका छन्। बागलुङको दुर्गम क्षेत्र मानिने निसी, ढोरपाटन लगायतका ठाउँहरूमा विकास निर्माणका काममा स्थानीय जनतालाई श्रमदान मात्र गराउने प्रवृत्ति रहेको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारी बजेट जतिसुकै आएको भए पनि त्यसको उचित ढङ्गले प्रयोग नगरी आफूहरूलाई महिनौसम्म काम लगाउने गरिएको स्थानीयको गुनासो छ। विकास योजनाहरूमा जनताको अपनत्वका लागि जनश्रमदानलाई जोड दिनुपर्ने भए पनि कतिपय अवस्थामा जनश्रमदानबाट मात्रै काम गराउन खोज्ने प्रवृत्ति देखिएको स्थानीय अगुवाहरूले बताएका छन्। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म प्रिया लक्ष्मी कार्की। नेपाल र बंगलादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा रोकिएको छ। यो बराबरीसँगै घरेलु टोली बंगलादेशले मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिजको उपाधि 1-0 ले जितेको छ। ढाका स्थित बंगबन्धु रङ्गशालामा निर्धारित 90 मिनेट समयसम्म दुवै टोलीबाट केही गोल गर्ने मौका पाए पनि सदुपयोग भने हुन सकेन। नेपालले अट्याकिङ शैलीमा
खेल्दै सुधारिएको प्रदर्शन गरे पनि गोल भने गर्न सकेन। इन्जुरी समयमा नेपालका स्ट्राइकर नवयुग श्रेष्ठले हेड प्रहार गोल पोस्टमा लागेर पनि फर्किएको थियो। यसैबीच बंगलादेश विरुद्ध नेपालका छिरिङ गुरुङ, पुजन उपरकोटी र सेसेहाङ आङदेबेङ्गेले डेब्यू गरेका छन्। यसअघि भएको पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। समूह बीमा रहेको नेपालको 5 खेलबाट मात्र 3 अङ्क रहेको छ। अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारी स्वरूप मैत्रीपूर्ण खेल खेलेको हो। कोरोना महामारीका कारण रोकिएको नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा भोलि भर्चुअल माध्यमबाट हुँदैछ। साधारण सभामा सचिव अशोकनाथ प्याकुरेलको वार्षिक प्रतिवेदन र कोषाध्यक्ष रोशन बहादुर सिंहको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको क्यानले जनाएको छ। असोज 6 गते चितवनमा बसेको क्यान कार्य समितिको बैठकले असोजको 28 गते र 29 गते साधारण सभाको मिति तोके पनि पदाधिकारीमा कोरोना संक्रमण भएपछि साधारण सभा स्थगित गरिएको थियो। विश्वव्यापी महामारीका कारण प्रभावित क्रिकेटको अन्तर्राष्ट्रिय क्यालेन्डर सुचारू गराउने मुख्य चुनौती रहेको अवस्थामा बस्न लागेको साधारण सभाले घरेलु प्रतियोगिता सञ्चालन गर्ने निर्णय गर्ने अपेक्षा गरियो।